नमस्कार, स्टार टिभी नेपाल एचडीको यो युट्युब च्यानलमा यहाँहरु सबैलाई स्वागत छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कङ्ग्रेसले आफूलाई फेरि प्रधानमन्त्री बनाउने प्रस्ताव राखेको खुलासा गरेका छन्। कङ्ग्रेस नेताहरूले चुनावपछि कङ्ग्रेसले नै प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने विषयमा छलफल चलाइरहेको आफूलाई सूचना आएको उनले बताएका छन्। तर फेरि पनि कङ्ग्रेसको फेरो समाएर सत्तामा आफू नजाने प्रचण्डले बताए। अखिल नेपाल महिला संघ र अखिल नेपाल महिला संघ क्रान्तिकारीले गरेको संयुक्त प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले सत्ताको डाडु पन्यु कम्युनिस्टहरूको हातमा ल्याउन एमाले र माओवादी बीच एकता गर्न लागिएको बताए। कहिले एमाले कङ्ग्रेससँग मिलेर जाला, कहिले माओवादी कङ्ग्रेससँग मिलेर जाला, तर मूलत डाडु पन्यु कङ्ग्रेसकै हातमा हुन्छ, यसरी समाजवाद ल्याउन सकिँदैन उनले भनेका छन्। उनले फेरि सरप्राइज दिने एमालेसँग पार्टी एकताको घोषणा गर्ने बताए। उनले भने दशैं मनाइरहेका नेपालीलाई एमाले र माओवादीको पार्टी एकता संयोजन समिति र वाम तालमेलको घोषणा जसरी सरप्राइज लागेको थियो, त्यसै गरी चुनाव लगतै पार्टी एकताको घोषणा गरिनेछ। पार्टी एकताको तयारी पूरा भइसकेको उनले बताए। हिजो मात्र मैले एमाले अध्यक्ष केपी ओलीसँग कुरा गरेको छु, पार्टी एकतालाई छिट्टै टुङ्ग्याउने समझदारी भएको छ उनले भनेका छन्। प्रचण्डले यदि सरकारले 10 दिन मात्र निर्वाचन पछि सारेको भए पार्टी एकता घोषणा गर्ने योजना बनेको सुनाए। एमाले र माओवादीभित्र विचारधारा कार्यगत र टिकट वितरणको असन्तुष्टिलाई क्यास गरेर वाम गठबन्धन र पार्टी एकतालाई भत्काउन खोजेको भन्दै उनले त्यस विरुद्ध नेतृत्व र आम कार्यकर्ता पंक्ति सचेत भएर लाग्नु पर्नेमा जोड दिएका थिए। कार्यक्रममा उनले पटक पटक नेपाली कङ्ग्रेसले आफूलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेको र आफूले त्यसलाई ठाडै अस्वीकार गरेको दोहोऱ्याएका थिए। उनले कङ्ग्रेसको उक्त प्रस्ताव वाम गठबन्धनको खिलाफ भएको बताएका छन्। वाम पार्टीहरू बीच एउटै नेपाल कम्युनिस्ट पार्टी गठन गर्ने विषयमा व्यापक गृह कार्यहरू भइरहेका बेला नेपाली कङ्ग्रेसले यो अथवा त्यो ढङ्गबाट प्रभाव पार्न खोजिरहेको उनले बताए। वाम गठबन्धनबाट नेपाली कङ्ग्रेस अत्ता लिएर यो किसिमको हरकत गरिरहेको उनको भनाइ थियो। तपाईँलाई के लाग्छ, के निर्वाचनपछि साँच्चैकै एमाले र माओवादी बीच एकता हुनेछ, या प्रचण्ड फेरि प्रधानमन्त्रीको लोभमा लागेर वाम एकता तोडेर नेपाली कङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बन्नेछन्? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।